सबैलाई नमस्कार. आज भने हाम्रो फ्यामिली प्रोग्राम छ, फ्यामिली गेट टुगेदर प्रोग्राम. अब दसैँ पनि लागिसक्यो, विभिन्न चाडपर्वहरू पनि आइरहेको छ. त्यसैले गर्दाखेरि आज भने मैले मेरो परिवारहरूलाई चाहिँ भेज मोमो चाहिँ खुवाउने योजना गरेको छु. भेज मोमोको लागि यो चाहिँ तपाईँहरूको चिकन नगेट्स चाहिँ होइन, यो चाहिँ एकदम सोया नगेट्सलाई चाहिँ एकदमै खुर्किने क्रममा छु म. प्याजहरू पनि यहाँ छ रेडी है, सबै प्याजहरू पनि रेडी छ. यहाँ अघि अलिकति काटेको छु कोपी पनि, अलिकति खुर्केर चाहिँ यहाँ यी टक्कसँगले यहाँ मुस्नका लागि चाहिँ रेडी छ. यो किमा बनाउने क्रममा छु म. आज भने मेरो परिवारहरूलाई चाहिँ यो गेट टुगेदर प्रोग्राममा चाहिँ भेज मोमो खुवाउने छु. र अहिले किमा बनाउने क्रममा छु. र अर्को भिडियो चाहिँ यो भरे किमा रेडी भइसकेपछि चाहिँ तपाईँहरूलाई त्यो पोको पार्दै गरेको मोमोको रोटीमा चाहिँ पोको पार्दै गरेको भिडियो पनि तपाईँहरूलाई म देखाउने छु है. त अहिले भने मैले यहाँ खुर्किराखेको छु. यता भने मेरो श्रीमती श्रीमतीले भेज सब्जी चाहिँ बनाइराख्नु भएको छ. आजको हाम्रो एकदम फुलमा चाहिँ हाम्रो भेज परिकार मात्रै बनिन्छ. हामी धेर जसो चाहिँ हामी भेज नै हामी खाने गर्छौँ. भेजिटेरियन चिजहरू चाहिँ हामी धेरै खान्छौँ. यो चाहिँ के हो, टमाटरको अचार हो. यसलाई चाहिँ टमाटरको अचार बनाउनु, झोल मोमो बनाउनु आँटेको हामी. ए झोल मोमो, ल ठिकै छ. यो चाहिँ अब तरकारी भइराखेको छ. हाम्रो यहाँ मोमोको किमा खुर्किने कार्य जारी छ. एकदमै यहाँ प्याज, यहाँ चाहिँ सोया नगेट्स खुर्किँदैछु. यो खुर्किनु अलिकति समय लागिरहेको छ. यहाँ बन्दकोपी, पात गोबी, यो किमाको लागि चाहिँ यहाँ अलिकति मुस्दैछु. र हामीसँग चाहिँ हाम्रो प्याक उयोहरू खोइ त रोटीहरू, ए रोटीहरू पनि हामीसँग छ. बेर्ने, यसलाई बेर्ने. अनि रोटीहरू पनि यहाँ छ. यो रोटी चाहिँ अब मैले किमा रेडी गर्छु, मेरो मिसेसले चाहिँ यो गर्नुहुन्छ. जे होस् अहिले चाहिँ अहिलेको समयमा चाहिँ यस्तो रोटी आएकोले गर्दाखेरि मोमो खानु चाहिँ बनाउनु चाहिँ साह्रो सजिलो भइराखेको छ होइन. अब अहिले हामी बनाउँछौँ. यता भने मेरो मिसेस मङ्गली माया सुब्बा, उहाँले चाहिँ भेज सब्जी बनाइराख्नु भएको छ. यो के को सब्जी बनाइराख्नु भएको छ हौ म्याडम? आलु अनि मटर होइन, अनि न्युटेला, न्युटेला फ्राई, बन्दकोपीको. न्युटेला भनेको चाहिँ मस्यौरा, मस्यौरा चाहिँ छ यहाँ. मटर रहेछ, आलु रहेछ, बन्दकोपीको बन्दकोपीको डाक्ला. यो चाहिँ किमा बनाउने क्रममा चाहिँ खुर्केर चाहिँ राखेको थियो त्यसको. र यो चाहिँ के बनाउनु भएको म्याडम? यो मोमोको अचार बनाउनु आँटेको. यसको चाहिँ झोल पनि बनाउने भनेर. मोमोको अचार यहाँ छ, झोल मोमो अरे आजको परिकार चाहिँ हाम्रो. यो बनिसकेको चाहिँ छैन. ठिकै छ, यो बनिएको छैन अहिले. यो गरेको मात्रै हो. यसलाई फत्काउनु, फत्काएर चाहिँ अब एकछिनमा यो गर्नु, ग्राइन्ड यो गर्नु, घोल्नु. ए ठिकै छ. हाम्रो चाहिँ एकदमै फुल भेज परिकार आज जान्छ. हाम्रो फ्यामिली ग्यादरिङ छ, फ्यामिली ग्यादरिङ. आज मेरो मिसेस मङ्गली माया सुब्बाको उहाँको चाहिँ होलिडे छुट्टी परेको छ एक दिन. उहाँको जब छैन, त्यसैले अब हामीसँग चाहिँ विभिन्न चाडपर्वहरू आइराखेको छ. दसैँ तिहारहरू आइराखेको छ. त्यसैले गर्दाखेरि आफ्नो परिवारहरू, हामी यहाँ एकै ठाउँमा भएको परिवारहरू चाहिँ भेटघाट गर्ने, रमाइलो गर्ने एक दिन भए पनि यो ठाउँमा. अब जागिरहरू त हुन्छ, तर धेरै जसो हाम्रो परिवारहरू चाहिँ बिहानै काममा जानुहुन्छ र 5 बजीभित्रमा घर आइसकेको हुनुहुन्छ. त्यसैले गर्दाखेरि हामीले यो आजको
डिनर रात्रि भोज चाहिँ मेरो घर रोचेस्टर न्यूयोर्क मा चाहिँ बेलुकाको रात्रि भोज डिनर चाहिँ हामीले यहाँ मनाउने योजना गरिराखेको छौँ र अहिले भने धमाधम हामी परिकारहरू बनाउने क्रममा छौँ अब भने मैले यो ओलिभ ओइल लगाएर सबै नुनहरू पाजिना सबै लगाएर चाहिँ यो किमा मुस्ने काम सुरु गरे मैले अब किमा चाहिँ मैले यसरी सबै ठाउँमा पुग्ने गरे चाहिँ यो सोया नगेट्स बन्दकोपी प्याज धनिया नुन तेल सबै चाहिँ मैले यसरी मुसिराखेको छु अब यो बनाउँदाखेरि त धेरै नबोल्नु पर्ने हो अब बोल्दै बनिएको छ हात पनि अब राम्रै छ मजाले ढोको हो है पन्जाहरू पनि थियो तर पन्जा चाहिँ अलिकति लगाउँदाखेरि मलाई अप्ठ्यारो अप्ठ्यारो भएर चाहिँ मैले पन्जा सन्जा फुकालेर चाहिँ यसरी आफ्नै तरिकाले आफ्नो हात है जगन्नाथ भन्छ नि जगतको नाथ भनेर चाहिँ मैले किमा तयार गरिराखेको छु र यो चाहिँ अब ट्याक्कसँगले फ्रोजनदेखि निकालेर यसलाई हामीले अहिले बाहिर राखेको छौँ अब किमालाई एकछिन हामी पास लगाउँछौँ त्यस पछाडि चाहिँ हामी ड्याम्मसँगले चाहिँ पास यसरी लगाएर राखेपछि चाहिँ हामी बनाउँछौँ अब किमा सिमा मैले अघि तयार पारिदिएँ र मैले अघि यहाँ छोडेर चाहिँ एकछिन गएको थिएँ यहाँ मेरो श्रीमतीले चाहिँ यो किमालाई चाहिँ अघि मैले रेडी गरेको यो सोया नगेट्स तपाईँको बन्दकोपी प्याजहरूको चाहिँ किमा बनाइसकेको चाहिँ यहाँ ऊ मेरो मिसेस मङ्गलीमा सुब्बाले चाहिँ यहाँ अघि नाङ्लोमा चाहिँ यो मोमोलाई चाहिँ ठक्कसँगले बनाएर चाहिँ यहाँ राख्नुभएको रहेछ अहिले भने यसलाई यसलाई उसिन्नु लानुको लागि चाहिँ होइन उसमा मक्टुमा राखिराख्नु भएको छ तपाईँले यो मोमो बनाउनु भएको कति भयो हौ म्याडम कति भयो कति के कति भयो भनेको कति वर्ष भयो भनेको नि म त थुप्रै वर्ष भयो है सानैदेखि बनाएको सानैदेखि नै हो ए अनि यो मोमो यो यसरी यो अहिले यसरी आएको टाप्रामा बनाउनु यसरी आएको टाप्रामा बनाउनु राम्रो कि बेलेर बनाएको राम्रो हो बेलेर बनाएको चाहिँ एकदम राम्रो हुन्छ तर अब टाइमै पाउँदैन अब यस्तै बजारको लिएर बनायो खायो ए टाइम हुँदैन तर त्यो चाहिँ बेलेर बनाएको चाहिँ राम्रो हो तर मलाई त यो चाहिँ अहिले नबेलिकन बनाएको यो टाप्रा चाहिँ मलाई मिठो लाग्छ बनाउनु नि अब कुनै बेला चाहिँ नि उयो हुन्छ क्या फुकिहाल्छ क्या बनाएको त्यो पुस के अरे पिठो मुछेर बनाएको चाहिँ एकदम राम्ररी यसको मुजा बनिन्छ त्यही भएर चाहिँ मलाई मनपर्छ ए यो आज हामीले यसरी भारी मात्राको मोमो चाहिँ किन बनाउँदैछौँ भन्दाखेरि आज हाम्रो घरमा गेट टुगेदर प्रोग्राम छ हाम्रो घरमा चाहिँ अब सबैजना हाम्रो परिवारहरू भेला भएर चाहिँ आज मोमो खाने खानेकुराहरू खाने भनेर चाहिँ हामीले यो भारी मात्रामा यो मोमोहरू बनाइराखिएको छ र यो मोमो चाहिँ मेरो बोजु आउनुहुन्छ मेरो काका काकीहरू आउनुहुन्छ मेरो बहिनी ज्वाइँहरू आउनुहुन्छ भाइ बुहारीहरू भाना भान्जीहरू फुपू पुसाइँहरू आउनुहुन्छ म चाहिँ अब यहाँ चाहिँ अब एकदमै ठुलो परिवारमा छु म चाहिँ ठुलो परिवारमा चाहिँ छु मेरो शाखा सन्तानहरू चाहिँ धेरै नै हुनुहुन्छ र यहाँ चाहिँ अब हामी अहिले चाहिँ ठुलै रूपमा छौँ मेरो बाजे को चार भाइ छोरामा तिन भाइ चाहिँ यहाँ छौँ तिन भाइको छोरा छोरीहरू चाहिँ यहाँ छौँ एकजना चाहिँ युकेमा युकेमा चाहिँ माइला काकाको परिवार हामी चाहिँ यहाँ चाहिँ कान्छा काका
Kansa kakak, ani Saila kakak, Amro apa, ami, ani Ekjana, Fupu ununca, Ekjana Fupu, niatnya, Charjana, Chong, Amro Bajeko, Tin Vaiswara, Ra Ekboy ni Chori ya Charjana, Chong Ekjana wani UK ma, Maila kakakku pribar, ru, ununca, asli Maili kaki awu nuwaku tiu. Maiki bani sanga, banja, banji aru, liera, aferi aununsa, kesama pachi, amro caya, aja bani, ekdamai, jethi buari, dece pura, macet jetha chorao, mera sri mati ce maho, tesele garda firi jethi buari, jetho bawa pachi ta kam tani, saro garnu porda rece ina. Kam saru ta ina tara yo kyo ra heko kam lai saru ta ina gornu parne huncha uta kam ho uta hamro apa le pani jutta chai ekdamai bani rakhnu bhako cha hamro apa chai jetha chhora ho baje gobindas ko jetha chhora ko jetha chhora mai ho ra jetha chhora ko jethi buari ui ho उसले चाहिँ आज आफ्नो काका काकी भाई बहिनी सबै अब हामी देखि मुनीको चाहिँ अब भेला गरेर चाहिँ आज चाड पर्व पनि अब लागिसक्यो दशैं पनि लागिसक्यो अब विभिन्न यता हाम्रो नेपालीहरुको चाड पर्व पनि आइसक्यो र यता अब अमेरिकन यो वेस्टर्न कल्चर को चाड पर्वहरु पनि आइराखेको छ त्यसैले गर्दाखेरि उहाँको चाहिँ आज छुट्टी भएकोले गर्दाखेरि उहाँले चाहिँ यसरी नै आज यो परिकार चाहिँ बनाएर खाउन त छुट्टी मनाउने भनेर चाहिँ उहाँले चाहिँ एकदमै मेहनत गरिराख्नु भएको छ अब यो हामीले बनाउँछौं र यो बनाएर चाहिँ हामी राख्छौं राखे पछि भरै सबै जना भेला भएर हामी के गर्ने यसलाई पकाएर खाने ए ल त्यसो भने अब एकछिनमा हाम्रो अरु अरु केहरु बन्छ हामी जे जे बनाउँछौं आजको यो भिडियोमा त्यो सबै आजको कार्यक्रममा सीमित गरेर चाहिँ हामीले त्यसलाई चाहिँ आजको कार्यक्रममा परेको भनेर चाहिँ यो भिडियो चाहिँ हामी फुल बनाउने छौं अब भने हाम्रो हैन प्रतीक्षाको समय खत्म भनिसकेपछि यी मोमो अब पाकिसकेको छ सबै जनालाई स्वागत छ हाम्रो श्रीमतीले मोमोलाई चाहिँ अब यी खन्याउने काम गर्दै हुनुहुन्छ है कति मक्टु खस्यो तीन मक्टु मोमो लै गाइज लै साथीभाइ हो आमामाम मोमो त पाकी छ त ऊ मजाले हो तातो तातो छ त यसले त लै सबैजना साथीभाइहरू फ्यान फलोअर्स मेरो सब्सक्राइबर्स साथीभाइहरू हैन जतिजना हुनुहुन्छ अब यो मोमो चाहिँ हामीले खनिसक्यौँ र यहाँ चाहिँ अघि बनाएको टमाटरको अचार पनि यहाँ टमाटर पिउको अचारहरु पनि हाम्रो चाहिँ यहाँ भइसकेको छ यहाँहरु सबैलाई अब यो चाहिँ अब अचार टक्कसँगले चाहिँ आहा अब यहाँ फेरि पानी उम्लिराखेको छ फेरि उता मेरो मिसेसले ल्याउनु हुन्छ र मोमो चाहिँ अब यी सुरु भइसकेको छ प्याक कसले यहाँ अचारमा दलिन्छ अचारमा दलेर चाहिँ अब यो मोमोलाई चाहिँ यो मोमोलाई चाहिँ अब ओफो वाप्प खाइन्छ
saro tasty momo bhayo hai veg momo ho yo chai tapai harule pani afno ghar ma try garna saknu huncha hai ta ek ghan pakyo agi tin moktu pakyo hamile chai yo pani ma chai yesari kagati katera halnu parne huncha kagati halera chai yesari pani umalyo bhane pani bhare kalo hudaina bhana bhanera chai hamile yeso gareko ho I feri tin moktu chadyo aba tin moktu chai agi yaha khaseko chha maile euta dui ta chai chakhe lu ta srimati aba yeslai dui char wada chai botukama chai ho tya botukama tyo thal ma chai rakhera chai khai heru ta kasto hudo raicha yaharu sabailai swagat chha hai aba kunai din samay mile tapai hami pani basera यो मोमो को भेज मोमो को चाहिँ मिठास शेयर गर्नु पर्छ भन्दै अब अचार यसैमा हुन्छ साइडमा हुन्छ साइडमै अब अचार पनि यो के को अचार हो यो टमाटर तिल टमाटर तिल अघि भन्नु चाहिँ भनेको थिएँ ए यो सादा हो ए झोल मोमो पनि यसैमा हैन अब यो थाहा छ म गाडा ए झोलमा अनि यो अचार हालेपछि झोल मोमो हुन्छ हैन लै अब भने लै एता ल्याउँ है हो धनिया पनि काट्नु पर्ने आज को पार्टीको लागि सुरु चाहिँ हुनु समय अझै नै छ र पनि अब यहाँ पकाई तुलाई गर्नेहरुले चाहिँ पहिला यहाँ आजको परिकार कस्तो छ भनेर चाहिँ चाख्नु पर्ने चाहिँ स्थिति समय आकोले गर्दा फेरि अब यो दुई चार वटा चाहिँ नचाखी भएन यो त अब यहाँ यो धनिया काटेको चाहिँ हाल्नु अचारमा हाल्नु ल यो चाहिँ रोचेस्टर न्यूयोर्क युएसए युएसएमा हाम्रो यो सुब्बा संयुक्त सुब्बा परिवारले चाहिँ आज त ल्याउनु होस् त यता मेडम अब चट्टसँगले चाहिँ एक दुईवटा चाख्नु पर्ने स्थिति आयो त हौ लु त जम त अब टेबलमा लु अब भने खानु पर्ने हो त ल भित्तामा कख अ पनि लेखेको छ है मैले अब यो परिकार चाहिँ रेडी भएको छ अब ल हो ल है अब लु चाख्नुहोस् त बनाउने मान्छेले ल है वहाँ मोमो बनाउने मान्छेले चाख्नु भयो मैले चाहिँ अघि चाखेँ अब भने मेरो पनि टन आयो ल हो माग्ने सेवा रो ल अब भने मेरो टन आयो ल म चाहिँ अब दुईटा खानुपर्छ होला एकैचोटि किन दुईटा एकैचोटि मुख अलि ठुलो छ नि त सेलाउँदै गर्नुपर्छ नि यसरी लाई सबैजना मैले चाहिँ तपाईँहरूलाई नदिकन खाएँ चोखे चाहिँ नलागोस् है भन्दै खाएँ है त मिठो भएछ साह्रै के कुजानु रे काटियो त साह्रै के कुजानु रे त फेरि है अर्को है साह्रै के कुजानु रे भनेको चाहिँ साह्रै नै मिठो भयो भनेको है सबैजना मैले अब अरू चाहिँ अब भरे अरू पाहुनाहरूलाई पनि राखिदिनु पर्ने हुन्छ भरे भेलामा खाने हो र अहिलेको लागि भने चाहिँ हामीले यो ट्राई गरेको हो कस्तो भयो भनेर नुन अमिलो पिरो चर्को कस्तो छ भनेर चाहिँ ट्राई गरेको है त भरे फेरि भेटौँला डिनरको लागि
भतिजले इन्भाइट गरेर चाहिँ म अब धमाधमिया अब खाइरहेको छु. मेरो कान्छा काका, हाम्रो बाजेको सबैभन्दा कान्छा छोरा, चार भाइ छोरामा एक भाइ छोरा कान्छा, वहाँ हाम्रो आपा जेठा, माइला युके, साइला रोचेस्टर न्युयोर्क, तिन भाइ यहाँ एकजना फुपू हुनुहुन्छ. र आज चाहिँ मैले फ्यामिलीहरूलाई चाहिँ यसो यहाँ दावत, होइन दावत भन्छ होइन त्यस्तै होला नि, मैले चाहिँ अब फ्यामिलीलाई चाहिँ यसो बोलाएर यसो मिठो मसिनो के कस्तो हुन्छ भनेर चाहिँ मैले आजको डिनर चाहिँ यहाँ बोलाएको थिएँ. आइदिनु भएको छ कान्छा काका, धेरै धेरै खुसी भएको छौँ हामी पनि. अनि काकालाई कस्तो लाग्छ त यसरी चाडपर्व पनि आइराखेको छ? मलाई त यसरी अब आफ्नो आफन्तले बोलाएर खानु पाउँदा धेरै खुसी लाग्छ, रमाइलो पनि हुन्छ, फ्यामिली परिवार भेटघाट पनि हुन्छ, परिचय हुन्छ एकअर्कासँग, रमाइलो हुन्छ. ठिकै छ, अब काकाहरू पहिला आउनु भएको छ, अब अरू भाइ बहिनीहरू पनि आउँछ, साइला काकाहरू, काकीहरू, बोजू, बहिनी ज्वाइँहरू, भाइ बुहारीहरू, र अब यस्तै छ. अब खाना खानुपर्छ. लो हामीले अहिले भने चाहिँ हामीले चाहिँ अहिले टक्कसँगले खानेकुराहरू चाहिँ अब खाएर चाहिँ खाइसकेर चाहिँ यतिखेर बसिराखेको अवस्था छ है. हामी चाहिँ अब यो हाम्रो आजको फ्यामिली गेट टुगेदर कार्यक्रम, दसैँ पनि आइसकेको छ, यहाँ यसो हामी चाहिँ भेला भएर अहिले भर्खर खानासाना खाएर अघि बनाएको मोमोहरू पनि खाइयो, खाएर चाहिँ अब अहिले आराम गरिराखेको अवस्था छ है. यता के हुँदैछ हौ किचनमा, यता के हुँदैछ किचनमा, के हुँदैछ लु यता किचनमा, अघि यहाँ अघि ऊ झर हे खोर्सानीको ढेँडीहरू. अब भने हाम्रो अघि नै बनिसकेको थियो मोमोहरू, खाइसक्यो, अब फेरि यो अब पार्सलको लागि पनि बनिराखेको छ, अझै एक दुईजना फ्यामिलीहरू आउनु बाँकी नै छ. हामीले खाँदै गरेको भिडियो चाहिँ नहालेको, र अब अहिले भने हामीले यहाँ यी सबै खाइसकेर चाहिँ अब बसेको चाहिँ भिडियो बनाएको. यहाँ हुनुहुन्छ हाम्रो साइला काका, साइला काका हर्कवीर सुब्बा, रोचेस्टरको रोचेस्टर न्युयोर्क 14605. यता छ मेरो भाइ सञ्जय सुब्बा, अनुहार यता देखा न. नमस्कार सबैजनालाई. यहाँ यता बोजु, मेरो बोजु माक्षती सुब्बा, बोजु पनि यहाँ आउनु भएको छ. अनि आज खाना साना खाइयो नि होइन बोजु? खाइयो, मिठो भयो, मिठो भयो. ए फेरि धेरै चिल्लो चाप्लो खानु हुँदैन नि, पिरो ल. उता हाम्रो आपा, यता हाम्रो पुसै हुनुहुन्छ, उहाँहरू पनि आइदिनु भएको छ, खुसी लागेको छ. अब जे जस्तो भए पनि अहिले हामीले यसो खाना साना के खाएर चाहिँ आराम गरिराखेको अवस्था छ. उहाँ हुनुहुन्छ मेरो फुपू पुसै फुपू, सबैजनालाई, एकजना फुपू, हाम्रो आपाहरूको चेली, चार भाइको एकजना चेली हुनुहुन्छ फुपू पुसै, आइदिनु भएको छ आपा. यता हाम्रो बोजु अझै हुनुहुन्छ, बोजु कति वर्षको हो बोजु? हाम्रो बोजु चाहिँ 77 वर्ष चाहिँ भन्नुभएको छ, तर 77 वर्ष होइन, हाम्रो बोजु 80-85 चाहिँ पुगिसक्नु भएको हो. यहाँ हाम्रो चाहिँ के छ भन्दाखेरि, नेपालमा हुँदाखेरि चाहिँ हाम्रो बोजुको एकदम राम्रो तरिकाले जन्म मिति चाहिँ नहेरिदिएको कारणले गर्दाखेरि बोजुको चाहिँ जन्म मिति चाहिँ अलिकति अदल बदल भएको छ, र उहाँ चाहिँ अहिले अमेरिकामा चाहिँ 77 वर्षको भनेर चाहिँ भनिराखिएको छ. ल अब यहाँ अब यस्तै भयो, अब सक्षम सुब्बा ठिकै छ, ल सेवाहरू हो.
यता अब इ यो याको ल ओ अब भोलि पर्छि फेरि अब तिहारमा जानु पर्छ है भनेर चाहिँ यहाँ ओ चेलीले चाहिँ अब माइतीलाई निम्तो हो ल आजको बसाई भने हाम्रो एस्तै एस्तै नै भयो आजको भिडियोमा हाम्रो पारिवारिक भेटघाट चाहिँ अब एस्तै एस्तै नै भयो र आउने दिनहरुको भिडियोमा चाहिँ हामी राम्रोसँगले भेला भएर चाहिँ भिडियो गर्ने छौं ल यहाँहरु सबै जना आज हाम्रो यो रात्रि भोज डिनरमा आइदिनु भएको छ मेरो आफन्तजनहरु यहाँहरु सबैलाई धेरै धेरै धन्यवाद आज 2023 को यो गेट टुगेदर प्रोग्राममा चाहिँ यसरी आइदिनु भयो हाम्रो डिनर भयो आउने दिनहरुमा फेरि भेट गर्दै गर्नुपर्छ भन्दै यता बोजु काका काकी फुपू फुपा भाई बुहारी सबै जनालाई धेरै धेरै धन्यवाद ल सबैलाई सेवारो है त सेवारो